धिक्कार छ प्रचण्डले। उनले त आफूले भनेका छन् मैले चमत्कार गरेँ, तर साम्राज्यवादको घोषित दलाल बन्नु त्यो कसैको लागि सम्मानको कुरा हो? कसैको लागि सम्मानको कुरा छैन। त्यसकारण प्रचण्डले अहिले जुन चाहिँ संसदमा विश्वासको मत पाए त्यो कारण, मुख्य कारण चाहिँ के हो त भने, कमरेड सिपी गजुरेल, सबभन्दा पहिले त महान जनयुद्ध धेरै महत्त्वपूर्ण परिघटना हो, त्यो युगान्तकारी घटना। नेपाललाई विश्वमा विभिन्न किसिमले चिन्ने गरिन्छ, एउटा त बुद्धको देशको रूपमा चिनिन्छ। तपाईँहरू त्यहाँ लुम्बिनीमा गएर हेर्नु हो भने साँच्चै नै बुद्धप्रति कति अन्तर्राष्ट्रिय रूपमा कति ठुलो सम्मान रहेछ भन्ने कुरा बुझ्न सकिन्छ। अर्को सबभन्दा अग्लो पहाड भएको सगरमाथाको देशको रूपमा चिनिन्छ, र कुनै समयमा तेस्रो चाहिँ जनयुद्ध भइरहेको देश भनेर पनि चिनिन्छ। जब यो जनयुद्ध आफ्नो क्लाइमेक्समा थियो त्यतिखेर चाहिँ जनयुद्ध भइरहेको देश भनेपछि पनि नेपालै हो भन्ने बुझिन्छ। त्यो बेलाका साहित्यहरूमा धेरै पत्र पत्रिकाहरूले सम्पादकीय लेखेका थिए, त्यो अहिले पनि मलाई याद छ। त्यो सम्पादकीयको शीर्षक के हुन्थ्यो भने, विश्वको सबैभन्दा अग्लो हिमाल भएको देशमा रातो झन्डा गाडियो, त्यहाँका क्रान्तिकारीहरूले रातो झन्डा गाडे हिमालको, र संसारले त्यो रातो झन्डा देखिराखेका छन् भनेर भनिन्थ्यो। ए वर्ल्ड टु विन भन्ने पत्रिका थियो, रिमले चलाउने गरेको, त्यसले सम्पादकीय लेख हो, धेरैतिर चाहिँ त्यो सम्पादकीय लेख त्यसमा आए, र नेपालको लागि मात्रै त्यो महत्त्वपूर्ण थिएन त्यो जनयुद्ध, कि त्यो विश्व क्रान्तिको लागि पनि महत्त्वपूर्ण थियो। किनभने त्यतिखेर चाहिँ विश्वमा कम्युनिस्ट आन्दोलन चाहिँ रक्षात्मक अवस्थामा गएको बेला थियो, हामीले जनयुद्धको तयारी गरिरहँदा हामीलाई सहयोग गर्ने, हामीलाई अलिकति अनुभव आदान प्रदान गर्न पेरु कम्युनिस्ट पार्टी थियो। पेरु कम्युनिस्ट पार्टीले धेरै कुराहरू हामी अनुभवहरू आदान प्रदान गर्थ्यौँ, तर हामीले जनयुद्ध सुरु गर्नुभन्दा केही समय अगाडि, 4 वर्ष अगाडि नै त्यसका नेता कमरेड गोन्जालोलाई गिरफ्तार गरिसकेका थिए। पुरै साम्राज्यवाद यो जनयुद्धलाई समाप्त पार्न लागिसकेका थिए र गोन्जालोलाई गिरफ्तार गरेको थियो, र हामी त्यो बेलामा जनयुद्धलाई त्यो हाइटमा उठाउने पार्टी भनेको नेपाल कम्युनिस्ट पार्टी माओवादी नै थियो। त्यसले यतिसम्म प्रभाव पारेको थियो अन्तर्राष्ट्रिय रूपमा कि हाम्रा छिमेकी देशहरूमा त पारेकै थियो। जस्तो तपाईँहरूलाई थाहा होला, त्यही दौरानमा हामी, अहिले हाम्रो महासचिव हुनुहुन्छ कमरेड किरण, म लगायतका धेरैजना हामी इन्डियामा गिरफ्तार भयौँ। म एयरपोर्टमा, चेन्नई एयरपोर्टमा गिरफ्तार भएँ, कमरेड किरण चाहिँ सिलगढीमा गिरफ्तार हुनुभयो, त्यसै गरी अन्य कमरेडहरू अन्य ठाउँमा गिरफ्तार हुनुभयो, र हामी गिरफ्तार भएपछि उसले हामीलाई लगाएको मुद्दा के थियो भने, भारतका कश्मीरीहरूलाई जे जे मुद्दा लगाउँछ त्यही मुद्दा लगाइदियो, त्यही धारा लगाइदियो। अनि हामीले त्यहाँ छलफल पनि गऱ्यौँ, किन तिमीहरू चाहिँ, हामीले त क्रान्ति गरिरहेका छौँ त नेपालमा गरिरहेका छौँ, नेपालको राजतन्त्र हटाएर त्यहाँ जनगणतन्त्र ल्याउन खोजिराखेका छौँ, तिमीहरूको त केही गरिदिया छैन, किन यो यातना दिएर यत्रो सिएलमा राखेर यो किन गरिरहेको छ भन्दाखेरि, उनीहरूले परोक्ष रूपमा के भन्थे, त्यहाँका अफिसरहरू कहिलेकाहीँ कुरा गर्न आउँथे, उनीहरू के भन्थे भने, तिमीहरूले त्यहाँ गरिदिएको जनयुद्धले यहाँ भारतमा पनि प्रभाव परेको छ, किन भारतमा पनि कम्युनिस्टहरू त क्रान्ति गरिरहेका थिए। सन् 1980 नै त्यहाँको पार्टीले चाहिँ हतियार उठाए र उनीहरूले जनयुद्ध गर्ने भनेर चाहिँ त्यहाँ सुरुवात गरिसकेका थिए, र विभिन्न ठाउँमा उनीहरूले चाहिँ छापामार इलाकाहरू पनि निर्माण गरिसकेका थिए। त्यति धेरै विकास गर्न सकेका थिएनन्, तर नेपालमा जब जनयुद्धले विकास गर्यो, रातो झन्डा हिमालको शिखरमा जब चाहिँ गाडियो र तीव्र गतिमा युद्धको विकास भयो, त्यसले चाहिँ भारतमा पनि प्रभाव पार्यो, र त्यसै हुनाले भारतीय शासक वर्ग चाहिँ हामीप्रति आक्रोशित भयो, त्यसै हुनाले उनीहरूले नेपालको जनयुद्धलाई समर्थन गर्नको निम्ति हरेक कुराहरू गरे। तपाईँहरूलाई थाहा होला, एक चरणमा चाहिँ के भयो भने, जनयुद्ध लड्दै जाँदा पहिले प्रहरी प्रयोग गर्यो, प्रहरीले चाहिँ इन्कार गर्यो, अब हामी चाहिँ अब माओवादीसँग लड्न सक्दैनौँ भनेर हतियार बिसाउने भयो, अब हामी सक्दैनौँ, किनभने हतियार पनि हाम्रोभन्दा राम्रो माओवादीसँगै छ, सङ्ख्या पनि उनीहरूसँग छ,
तालिम पनि उनीहरूसँग राम्रो छ भने हामी कसरी लड्न? हामी अब माओवादीसँग लड्न सक्दैनौँ भनेर प्रहरीले भनिसकेपछि, सशस्त्र प्रहरीले भनिसकेपछि त्यहाँबाट सेनाको प्रयोग भयो। सेना प्रयोग गरेपछि एक चरण त सेना चाहिँ गाउँ गाउँमा गएर लडे, अर्को चरणमा गइसकेपछि सेना चाहिँ के गर्ने भने उनीहरू चाहिँ क्याम्पमा आएर बस्छन्। त्यो क्याम्पको चाहिँ फोर्टिफिकेसन कसले गरिदिएको थियो भने अमेरिकी सेना आएर गर्यो। पश्चिममा एउटा कारवाही गर्दाखेरि त्यहाँ आक्रमण, जनमुक्ति सेनाले आक्रमण गर्दाखेरि त्यहाँ भागाभाग गरे, भागाभाग गर्दाखेरि एउटा दुईवटा हो, दुईजना हो, के अरे अमेरिकन चाहिँ पनि त्यहाँ भागिरहे भनेपछि उनीहरूले त्यो युद्धलाई दबाउनको निम्ति साम्राज्यवाद विस्तारवाद सबै लागेका, तैपनि हामीले त्यो युद्धलाई अगाडि बढाएको थियौँ। अहिले यहाँ जो प्रचार भइरहेको छन् अब त केही पनि गर्न सकिँदैन, हाम्रो शक्ति कमजोर छ भनिरहँदाखेरि मलाई ती दिनहरू सम्झना हुन्छ। किनभने जनयुद्ध गर्नुभन्दा अगाडि यहाँ अहिले एउटा बुझाइ कस्तो छ, धेरै नबुझेका मान्छेहरूले के कसरी सोध्छन् भने यो जनयुद्धको सुरुवात चाहिँ त्यहाँका केही नेताहरू दुई चार दिन अगाडि बसे, सल्लाह गरे अनि जनयुद्ध सुरु गरे भने जस्तो बुझे गरे। त्यस्तो होइन, जनयुद्ध त्यसरी सुरु भएकै होइन। जनयुद्ध सुरु गर्नलाई त वर्षौँको तयारी आवश्यक भएको थियो, वर्षौँ तयारी गरेर सुरु गरिएको चिज थियो। त्यो आफ्नो विशेषतासहित सुरु गरेको थियो। फेरि जनयुद्ध सुरु गर्दाखेरि नेपालमा जसरी सुरु भयो अन्तको देखासिकी हामीले त्यस्तै गरी गरेनौँ। चार ठाउँमा एकैचोटि हमला गरेर, अघि पनि एकजना साथीले भन्नुभयो एकैचोटि चाहिँ चार ठाउँमा आक्रमण गरेर सुरु गरेको र घोषणा गरेरै सुरु गरेको। 52 साल फागुन 1 गतेको अघिल्लो राति हामीले पोस्टरहरू टाँस्यौँ, त्यहाँबाट पर्चाहरू छर्यौँ र भोलिपल्ट बिहान हुँदाखेरि त्यो जुन कारवाहीहरू भएको थियो त्यो सबैले थाहा पाए। हामीले घोषणा गरेरै सुरु गरेको, प्राय जनयुद्ध सुरु गर्दा त्यसरी घोषणा गरेर गरिँदैन, तर नेपालको विशिष्ट अवस्थामा हामीले चाहिँ घोषणा गरेर जनयुद्ध सुरु गऱ्यौँ। र हाम्रा दुश्मन शक्तिका चरित्रलाई हेरेर हामीले एउटा सामन्तमाथि आक्रमण गऱ्यौँ, दलाल पुँजीपतिमाथि आक्रमण गऱ्यौँ, राज्यमाथि हमला गऱ्यौँ र त्यसरी चाहिँ हामीले सिम्बलहरू माथि हामीले हमला गरेर जनयुद्ध सुरु भएको र त्यसले विकास गर्दै लगेर हाम्रो विश्लेषण अनुसार जनयुद्ध चाहिँ तेस्रो चरणमा पुगेको। जनयुद्धका तीन चरणमध्ये पहिलो रक्षात्मक, दोस्रो सन्तुलन र तेस्रो प्रत्याक्रमण। प्रत्याक्रमणको चरणमा पुगेर हामी चाहिँ अगाडि बढेको हो। यहाँ हामी प्रवेश गर्दाखेरि, काठमाडौँ प्रवेश गर्दाखेरि के फौजी रणनीति हाम्रो के थियो भन्दाखेरि ढाडमा टेकेर टाउकामा हान्ने, त्यो रणनीति लिएर यहीँ थानकोट कब्जा गरेको हो नि। थानकोट कब्जा गर्दै चाहिँ भ्याली पसेको त्यत्रो पार्टी, पछि गएर अब अहिले आएर अहिले त्यसको नेतृत्वको एउटा पङ्क्ति चाहिँ पतन भएर अहिले केमा पुगेको छ भने उनीहरूको दिन रात सपना अरू उनको केही छैन। प्रधानमन्त्री कसरी बन्ने, कसको दरबार धाउँदा प्रधानमन्त्री बन्न सकिन्छ, उनीहरू त्यही गर्ने। र यसपालि त एउटा अनौठो संसदीय खेल पनि भयो, संसदीय व्यवस्थाका मान्यता पनि कमसेकम उनले पालना गरिदिएको भए त यो मान्छे संसदवादी भएछ भनेर त्यति बुझ्न हुन्थ्यो, त्यो पनि पालना गर्दैन। यो व्यवस्था अहिले यहाँ जे चलेको छ यो धेरै गाह्रो छ यसलाई परिभाषित गर्नु, किनभने संसदीय व्यवस्था पनि एउटा मान्यता हुन्छ। संसदीय व्यवस्थाको मान्यता के हो भने आफ्ना एजेन्डाहरू लिएर जनतामा जाने, घोषणापत्र लिएर अनि त्यो घोषणापत्रको आधारमा जनताको समर्थन लिने अनि निर्वाचनमा जाने, र निर्वाचनमा चाहिँ जसको घोषणापत्र ठिक छ, जुन पार्टीले राम्रो गर्छ भन्छ त्यो आधारमा जनताले भोट हाल्छन्। जसले बहुमत ल्याउँछ त्यसले सरकार बनाउँछ, जसले बहुमत ल्याउन सक्दैन अल्पमतमा पर्छ त्यसले चाहिँ के गर्छ भने प्रतिपक्षीको भूमिका खेल्छ। दुनियाँभरिका संसदीय व्यवस्थाको त यही हो, तर कहीँ नभएको जात्रा हाँडीगाउँमा भने जस्तो यहाँ चाहिँ के छ भने अस्ति प्रचण्ड चाहिँ विश्वासको मत लिन भनेर चाहिँ त्यहाँ भने, पहिले त उनले गठबन्धन चेन्ज गरिदिए, अचानकसँग गठबन्धन गरे, खुमल टारबाट हिँडेको प्रचण्ड अनि पत्रकारहरू पछि पछि लागिरहेका थिए, उनी चाहिँ बालुवाटारतिर गए भनेर चाहिँ सबैले बालुवाटार गए प्रचण्ड भनेर लेखिरहेका थिए, उनी त बालकोट पुग्यो।
उनीहरूले त्यस्तो प्रकारका गतिविधिहरू गरेर सारा जग हँसाएका छ। हामीलाई कहिलेकाहीँ यो भन्न असाध्यै गाह्रो लाग्छ। कुनै समयमा चाहिँ प्रचण्ड त तपाईँको नेता त हो भन्न हेर्नुहोस् त कति गाह्रो हामीलाई, होइन भनौँ भने हो भएकै कुरा हो, अर्को कुरा भन्नु पनि भयो भने भन्ने हो भने हामीलाई लाज लाग्छ। एउटा नेपालीमा उखान छ अहिले अलि भन्न लागेको छैन, कुन के गर्नुलाई भन्दा के गर्नुलाई लाज भने जस्तो। निर्वाचन भइसकेपछि अब ठिक छ, प्रचण्ड चाहिँ प्रधानमन्त्री भयो, उनलाई विश्वासको मत चाहिँ ओलीको एलायन्सले दियो, ओलीहरूले प्रधानमन्त्री बनाइदियो उनलाई। अब शेरबहादुर देउवाले फेरि गएर भोट हाल्न त पर्ने थिएन, उनको बहुमत भइसकेको थियो, के को आधारमा भोट हालियो भन्दा केही पनि छैन, त्यहाँ कुनै सहमति पनि भएको छैन, केही पनि छैन। हाम्रो शेरबहादुरजी के भन्छन् भने म त विश्वासको मत दिन आएको, म त विश्वासको मत दिएरै छाड्छु भने विश्वासको मत चाहिन्छ पनि नभनिकन आएर विश्वासको मत दिने, यो चाहिँ परिपाटी संसारमा कुनै पनि संसदीय व्यवस्थामा हुँदैन। त्यस हुनाले यो परिपाटीबाट उनी चाहिँ सत्तामा गए, कति भोट आएछ प्रचण्डको लागि हेर्नुहोस् त 79.27%। उनले के भने भने मैले इतिहास बनाएँ, त्यति भोट कसैले नि ल्याएको थियो र मैले चमत्कार गरेर देखाइदिएँ र मलाई चाहिँ दया चाहिँ तिनै साथीहरूले आउँछ, हामी सँगसँगै जनयुद्धमा हिँड्यौँ, ती प्रचण्डको पछि लागेका ती साथीहरूसँग उनीहरूप्रति चाहिँ मलाई दयै लाग्छ साथी। मैले चाहिँ चमत्कार देखाइदिएँ भन्दा दङ्ग परेर चाली पिटेका छन्, तर वास्तवमा प्रचण्डले त्यति ल्याएको कारण के हो, त्यसको राजनीतिक कारण चाहिँ के हो, के कारणले गर्दाखेरि प्रचण्डलाई त्यति भोट आयो, किन मान्छेहरू म तिमीहरूको भोट चाहिन्छ भनेर नमागिकन मान्छेहरू किन विश्वासको मत दिन गयो, त्यसको कारण एउटै के हो भने यसमा चमत्कार देखाउने एमसिसी हो, एमसिसीले चमत्कार गरेको। किनभने एमसिसी चाहिँ पहिला शेरबहादुर देउवालाई अमेरिकाले समर्थन गर्यो, तर शेरबहादुरले पनि पारित त गराउन सकेनन्, खालि उनले आफ्नो मन्त्री गएर दुई हस्ताक्षर त गराए तर त्यसलाई संसदबाट पारित गराउन सकेन। त्यसपछि ओली प्रधानमन्त्री बने, छिट्टै पारित गराउनु पर्यो भनेर बारम्बार भने, महरा चाहिँ सभामुख हुँदाखेरि पनि भने, अग्निसर्वकोटै हुँदाखेरि पनि भने, तर त्यो टेबल हुन सकेन, पारित हुन सकेन। ऊ प्रधानमन्त्री नै नभइकन चाहिँ एउटा कहानी सुनाएर आधा रातमा चाहिँ अमेरिकनसँग गठबन्धन गरेर एमसिसी पारित गराइदिनेमा त अगाडि को देखा पऱ्यो भने प्रचण्ड देखा पऱ्यो। अनि अमेरिकनहरूले के ठाने भने किन उसलाई अहिले चाहिँ त्यत्रो मत दिलायो भने यसले गर्ने रहेछ काम, यो बच्चाले चाहिँ काम गर्ने रहेछ, तिनीहरूले काम दिएनन्। त्यत्रो शेरबहादुर देउवालाई त्यत्रो खर्च गरियो, त्यही पनि पारित गराउन सकेन। अनि ओलीले चाहिँ दुई पल्ट चाहिँ त्यो गर्दा नि सकेनन्, यो त प्रधानमन्त्री नै नभइकन यस्तो चमत्कार गरिदियो यसले भनिसकेपछि, अब नयाँ एजेन्ट ती पुरानाहरू चाहिँ असक्षम भएपछि जहिले पनि साम्राज्यवादले नयाँ एजेन्टहरू खोज्छ र अहिले प्रमाणित भएको नयाँ एजेन्ट को बनेका छन् भने प्रचण्ड बनेका छन्, धिक्कार छ प्रचण्डले। त्यस कारण प्रचण्डले अहिले जुन चाहिँ संसदमा विश्वासको मत पाए त्यो कारण, मुख्य कारण चाहिँ के हो त भने अमेरिकी साम्राज्यवाद हो र उनले अमेरिकी साम्राज्यवादको सबभन्दा वफादार पात्र भनेको अहिले प्रचण्ड भएको कुरा उनले पुष्टि गरेका छन्। मान्छेहरूले हामीलाई सबैलाई प्रश्न गर्ने गर्छन्, हामी जनताको बिचमा जाँदाखेरि के प्रश्न गर्छन् भनेदेखि, तपाईँहरूले जुन जनयुद्ध गर्नुभयो त्यहाँ ठुलो शहादत भयो, तपाईँहरू अझै त्यही लाइनमै हुनुहुन्छ र तपाईँहरूले यही व्यवस्था यस्तै व्यवस्था ल्याउनको निम्ति त्यत्रो बलिदान गर्नुभयो त केही पनि परिवर्तन त भएन। यसको मतलब मैले यो भन्न खोजेको होइन कि लोकतान्त्रिक गणतन्त्र चाहिँ राजतन्त्रभन्दा नराम्रो हो भन्न खोजे होइन, तर कुरा के हो भने खास गरेर राष्ट्रिय स्वाधीनताको विषयमा त्यो पहिलेको राजतन्त्रभन्दा पनि यो खत्म छ, कमसेकम पहिले एमसिसी जस्ता यो परियोजना त पास भएको थिएन, नव औपनिवेशिक चरित्र त थियो तर त्यो त्यस्तो खुल्ला थिएन, अहिले त एमसिसी त खुल्ला नव औपनिवेश गरिन्छ। एक गिलास दुध तयार गर्नको निम्ति कति मेहनत लाग्छ त्यो किसानलाई थाहा छ, तरकारी उनीहरूले उत्पादन गर्छन् ठुलो लगानी हुन्छ, चर्को ब्याज छ, त्यो सबमा तरकारी उत्पादन गर्छन् तरकारीलाई बजार छैन, उनीहरूले के माग गरेका छन् भने हामीले उत्पादन गर्छौँ हामीलाई बजार खोज्दैनौ भने। यो दलाल सरकार प्रचण्डले अब यसपालि यो तेस्रो पटक चाहिँ मेरो काम विकास गर्ने हो,
अब म विकासको रेकर्ड राखेर मर्छु भनेर चाहिँ प्रचण्डले त्यो भनिरहेछ। त्यो त्यो चाहिँ कुराको सबभन्दा ठुलो खण्डन चाहिँ त्यही भएको छ। एउटा के भने सामानहरू भारतबाट आउँछ, त्यो भारतबाट आउने सामानलाई प्रतिबन्धित गर्नुपर्छ, रोक्न सक्नु पर्यो। त्यो यिनीहरू रोक्न सक्ने अवस्थामा छैन किनभने दिल्लीको आदेशमा चल्ने सरकार भएको हुनाले यो रोक्न सक्दैन। दोस्रो कुरा के हो त भने बिचौलिया यति धेरै जब्बर छन् कि त्यो प्रधानमन्त्री कार्यालयलाई उनीहरूले चलाएको हुन्छ भित्रबाट। बिचौलियालाई चाहिँ तिनीहरूले चाहिँ रोक्नै सक्दैनन्। यो बिचौलिया र यो भारतीय सामानले गर्दाखेरि यो चाहिँ हाम्रो सामानहरू बिक्री हुँदैन, त्यति पनि गर्न नसक्ने कति लाछी सरकार र अब यो सरकारले कसरी चाहिँ गरिबी हटाउँछ त्यो सम्भावना छैन। प्रेम आचार्यले चाहिँ आत्मदाह गरे, उनले आत्मदाह गर्दाखेरि चाहिँ के व्यक्तिगत रूपमा त्यस्तो पीडा भएर गरेको होइन रहेछ। त्यो नोट सार्वजनिक भयो, त्यो नोटमा उनले सबै कुरा उल्लेख गरेका छन्। उनीहरूले एउटा इमान्दार नागरिकको हैसियतले सबै व्यवसायहरू उनीहरूले गर्न खोजे इमान्दारीपूर्वक, तर कहीँ पनि उनी सफल भएन। यो प्रशासनले यो राज्यले उनलाई कहीँ पनि सहयोगको कुरा त होइन, उनलाई काम गर्न दिएन र उनी बाध्य भएर प्रधानमन्त्रीको महिना दिन पुग्ने दिन नै प्रधानमन्त्रीले देख्ने गरी उनले आत्मदाह गरे र उनले चाहिँ आफ्नो ज्यान गुमाए। नेपालको कृषि चाहिँ उत्पादन किन भएन भने मान्छे अल्छी भयो भने कति सजिलो चाहिँ जवाफ यिनीहरूले दिन्छन् भने किन अल्छी भयो भने उनीहरूका श्रीमान गएर चाहिँ विदेशमा गएर पैसा ल्याइहाल्छन्, डलर पठाइदिन्छन्, त्यस सार्दाखेरि थुप्रै हुन्छ, अनि को काम गर्ने? कोही पनि काम गर्दैनन्, अनि कृषि उपज हाम्रो हुँदैन, अनि हामीले कृषिमा चाहिँ खर्बौँ रुपियाँ खर्च गर्नुपर्छ भनेर भन्छन्। कुरा त्यसो होइन, उनीहरूले कोसिस गरिराखेका छन्। हामी सबैले पढेका छौँ, हेर्नुहोस् त मिटर ब्याजीको हालत। म केही दिन अगाडि नवलपरासी गएको थिएँ, संजोगले के भएछ भने म बस्ने गाउँ चाहिँ अलिकति जङ्गलको नजिकै पर्ने रहेछ र त्यो घटना त्यहीँ घटेको रहेछ। त्यो घटना के घटेको रहेछ भने त्यो मिटर ब्याजीहरूले चाहिँ एउटा घरमा चाहिँ फलानु दिन आउँछु भनेर भनिया रहेछ, त्यो गाउँमा आउँछु भनिया रहेछ। त्यो गाउँका महिलाहरू चाहिँ त्यो किस्ता तिर्न नसक्ने भएपछि, ब्याज तिर्न नसकेपछि उनीहरू चाहिँ जङ्गलतिर भागेछन्। अब सकिने भएन, जङ्गलतिर भागेछन्। भागेपछि जुन घरमा उनीहरू गए त्यो घरमा एउटा सानो खाट बाँकी रहेछ र एकजना सानै नानी रहेछ। त्यहाँ जाँदा त मान्छे छैन, अनि के गरेछ भने त्यो खाट पनि घिस्याउँदै लगेछन्, त्यो नानीलाई अपहरण गरेछ। त्यो मानिसलाई नै अपहरण शैलीमा तिमीले नतिर्दासम्म तिम्रो छोरी पनि म फिर्ता दिन्न भन्ने लागेको। यसले गर्दाखेरि अहिले पछिल्लो चरणमा त अझ एक ठाउँमा सुदूरपश्चिममा 80 घर मान्छेहरू एकैचोटि गाउँ छोडेर हिँडे, आफैले बन्द गरेर 80 घर मान्छे, किनभने यति धेरै चाहिँ लघुवित्तहरू चाहिँ गाउँमा खुलेका कि एउटै लघुवित्तले चाहिँ 25 वटासम्म ऋण दिएको, 25 वटासम्म लघुवित्तले ऋण दिएको। त्यो जम्मै जम्मा गर्दाखेरि उनीहरूको सबै सम्पत्ति व्यक्त पनि पुग्दैन। अनि के गर्ने भन्दाखेरि गाउँले सल्लाह गरेर 80 घर एकैचोटि त्यहाँबाट विस्थापित भयो। लघुवित्त भनेको नि त्यही हो, ब्याङ्कलाई साक्षी राखेर यो सबै काम भइरहेको छ। त्यस कारण दलाल पुँजीवादले सबैलाई घेरामा पारेको छ। अनि अर्को सामन्तवादको कुरा गर्ने हो भने केही दिन अगाडि यही 27 गते हाम्रो सम्माननीय राष्ट्रपति चाहिँ 2 सदनलाई सम्बोधन गर्ने सिलसिलामा उहाँ आउनुभएको छ बिरस्पितलको बाटो। बिचरा त्यो डाक्टर चाहिँ भर्खर एउटा अपरेसन सकेर घर जाने भनेर उनी साइकल चढ्दा रहेछन्, साइकलमा हिँडेको, हिँडेपछि चाहिँ प्रहरीले देख्यो, ए नजा नजा भनेछ, किन नजाने, म थाकेको छु, मैले काम गरेर आएको, घरमा गएर आराम गर्नलाई हिँडेको, म किन नजाने भनेपछि पछि गएर चाहिँ भक्कुमार ठटाएर एउटा सर्जनलाई, सिनियर सर्जनलाई ठटाएर समाजवाद उन्मुख भनेर पनि लेखिदिएको छ त्यो संविधानमा, त्यही देखाइदिन्छ, हेर्नुहोस् त समाजवाद उन्मुख छ। अब शिक्षा र स्वास्थ्य फ्रीमा पाइन्छ भनेर लेखिदिएको छ, त्यहाँ पाइपो हालिन्छ कि अब यो 2 महिना पख्ता हुने हो कि भनेर मान्छेमा त्यो थियो, तर अहिले त्यो भ्रम पनि अब हटेको छ। डाक्टरहरू आन्दोलित भए, डाक्टरहरू आन्दोलित भइसकेपछि त्यहाँ बिमारीहरू पनि आन्दोलित भयो। एउटा चाखलाग्दो कुरा, वीर हस्पिटलको त मैले टिभीमा चाहिँ फोटै देखाएको थिएँ, बिमारीहरू गएर चाहिँ सडकमा बसिरहे, किनभने डाक्टरले त हडताल गरे, हामीलाई कसले उपचार गर्छ? यो चेन रियाक्सन भयो त्यसको, डाक्टरहरू हडतालमा गए, बिमारीहरू हडतालमा गए,
यस्तै गर्दै गर्दै गएर यो व्यवस्थाको अन्त्य हुने त्यसै गरी हो। पञ्चायती व्यवस्था अन्त्य हुने बेलामा पनि यही चरम अवस्थामा पुगेको छ। खेती नसक्नु भइसकेपछि बल्ल जनता सडकमा उत्रिन्छ। नेपालीहरूको स्वभाव के छ भने उत्रिएपछि फेरि सितिमिति फर्किँदो रहेछ। 19 दिने जनआन्दोलनमा त्यही भयो। ज्ञानेन्द्रले चाहिँ ओगर्यो, जनता ओहिरे। पहिला त सुरुवात त यहीँ टुनिखेल यहीँबाट भएको, रत्न पार्कबाट गिरिजा बाबुले नेतृत्व गर्दाखेरि 50 थिए अरे भन्ने सुनेको थियो। तर जनयुद्ध लडेका चाहिँ फौजहरू यहाँ पसेपछि, उपत्यका पसेपछि, त्यहाँबाट लाखौँ जनता चाहिँ सडकमा उत्रिएर राजतन्त्र अन्त्य गराएरै छाड्यो। अन्तिममा राजतन्त्र अन्त्य गर्दाखेरि त त्यो जनआन्दोलन नै अगाडि देखा पर्यो। त्यसो हुनाले नेपाली जनताको त्यो स्वभाव पनि छ। वस्तुगत रूपले क्रान्ति गरिदिने हो भने अहिले जनताले ताली लगाएर समर्थन गर्छन्, हामीलाई थाहा छ। जनताले राम्रोसँग समर्थन गर्छन्, तर अहिले आन्दोलन उठाउने हामीसँग आफैसँग तागत छैन। अर्को कुरा के हो भने क्रान्तिकारीहरू फुटेर फेरि चाहिँ यहाँ कमजोर भएको छ। उद्देश्य उइराखेका छन्, क्रान्ति गर्नुपर्छ भनेर चाहिँ योजना बनाएका छन्, तर उनीहरूको बिचमा एकता छैन र उनीहरू अलग अलग भएका छन्। हामीसँग विचार मिल्ने, क्रान्ति गर्न तयार हुने र यो प्रतिक्रियावादी र दलाल नोकर सोसाइटीहरूको चाहिँ यो संसदीय व्यवस्था, यो गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र, यसलाई समाप्त पार्ने उद्देश्य राख्ने पार्टीहरूसँग कार्यकर्ता हामीले गर्दै आयौँ। अब हामी पार्टी एकतातिर गएका छौँ। विभिन्न चरणमा हाम्रो कुराकानी भइरहेको छ, संयोजन समिति पनि बनिसकेको छ। हामी अब हाम्रो पार्टी एकता हुन्छ भन्ने कुरामा विश्वस्त भएका छौँ र अर्कोपल्ट सायद कुनै दिन हामीले एक दिन चाहिँ यहाँहरूलाई पनि खबर गरौँला, हाम्रो पार्टी एकता भयो भनेर। अङ्ग्रेजका विरुद्ध लडाइँ गर्दाखेरि सुभाष चन्द्र बोसले एउटा नारा खुब पपुलर थियो इन्डियामा, असाध्यै पपुलर नारा थियो, तुम मुझे खुन दो मैं तुझे आजादी दिन्दा भन्ने। तपाईँले मलाई रगत दिनुहोस्, म तपाईँहरूलाई आजादी दिन्छु, अङ्ग्रेज झपाउँछु भनेर। लेनिनले ठाउँमा के भन्नुभएको थियो भने यो जुन शोषणको व्यवस्था छ त्यसको निम्ति क्रान्तिको आवश्यकता छ, तपाईँहरू मलाई सङ्गठन दिनुहोस्, बलियो सङ्गठन दिनुहोस्, म क्रान्ति गरेर देखाउँछु भन्नुभयो। त्यसकारण अहिले हामी त्यही ठाउँमा पुगेका छौँ। अब जनताहरूको बिचमा, क्रान्तिकारीहरूको बिचमा एकता भएर आत्मगत शक्ति चाहिँ भयो भने हामी के भन्छौँ भने भोलि त्यो अवस्थामा क्रान्तिकारी आन्दोलनको नेतृत्व गर्नु पऱ्यो भने हाम्रो पार्टी सधैँभरि तयार रहनेछ। धेरैले के भन्छन् भने कति क्रान्ति गर्ने थाकिसक्यो, गर्दा गर्दा के गर्नु। हामीले पनि भनेका थियौँ यो पछिल्लो क्रान्ति गर्दाखेरि यसलाई अन्तिम बनाऊ भनेका थियौँ। जब यसलाई अन्तिम क्रान्ति अन्तिम बनाइदिउँ, अब त्यसपछि अब हामी अरू कुरामा लागौँला भनेर हामीले भनेका थियौँ, तर त्यो अन्तिम हुन सकेन। फेरि पनि आवश्यकता पर्यो। नेताहरू बदमास छन् त्यो कुरा ठिक हो, यो उनीहरूका पार्टी खराब छन् त्यो कुरा पनि पुष्टि भइसकेको छ, तर यो व्यवस्था राम्रो चाहिँ भयो होइन। यो व्यवस्थाले यदि व्यवस्था राम्रो भइदिएको भए त्यत्रो भ्रष्टाचार कसरी हुन्छ? किन नेपाली जनताहरूले यसरी चाहिँ आत्मदाह गर्नु परेको छ? किन उनीहरूले चाहिँ अब त्यस्ता ग्रामै छोडेर भाग्नुपर्ने, राति भाग्नुपर्ने अवस्था आएको छ? कसैको पनि सुरक्षा छैन। किन यो अवस्था छ भन्दा व्यवस्था पनि ठिक छैन। तिनटै चिज ठिक नभएको हुनाले यो तिनटै चिज एउटा सेटमा बुझ्नुपर्छ हामीले, र यो तिनटै चिजलाई अब परिवर्तन गरेर अनि फेरि नयाँ नेपाल हामीले बनाउँछौँ र बनाउनु पर्छ। तपाईँ हामी सबै भयो भने यो गर्न सकिन्छ। हिजो यहाँको अर्थमन्त्रीले के भन्यो भने पहिले भनिराखेका थिए अर्थतन्त्र एकदम ठिक छ, अरू जेसुकै भए पनि अर्थतन्त्र ठिक छ भन्थे। हिजो चाहिँ यहाँको चाहिँ अर्थमन्त्रीले के भन्यो भने ₹2,50,000,000,000 चाहिँ घाटामा गइसक्यो, अब यसलाई क्षतिपूर्ति गर्न सकिँदैन, अब आउने बजेटबाट ₹2,50,000,000,000 घाटा झिर्दिने निकालिदिने अब, किन त्यो पूर्ति गर्ने ठाउँ छैन। किनभने अहिले यहाँ चाहिँ आन्तरिक राजस्व नउठेको धेरै भइसक्यो, र आन्तरिक राजस्व उठ्यो भने पनि यहाँ कर्मचारीलाई तलब, प्रहरीहरूलाई, सेनालाई, अरूहरूलाई तलब दिँदा त्यही नै सकिन्छ। अब तलब खुवाउन पनि विदेशीबाट ऋण लिनुपर्ने अवस्था आएको छ, देश त्यस्तो अवस्थामा पुगेको छ। र हाम्रो चाहिँ अर्थमन्त्रीले त्यसो भन्नु र श्रीलङ्काको चाहिँ स्वास्थ्य मन्त्रीले हिजै के घोषणा गर्यो भने अब श्रीलङ्कामा अपरेसन हुँदैन, सरकारी अस्पतालमा अपरेसन हुँदैन। किन अपरेसन हुन भने सरकारले अपरेसन गर्नको निम्ति औषधि उपचार खर्च व्यवस्था गर्न सक्दैन भनेर भन्दैछ। अब त्यो घोषणा हुन मात्रै बाँकी छ नेपालमा।
त्यो एउटा संयोग मात्रै होइन, त्यो चाहिँ अब घोषणा गर्न मात्रै बाँकी छ र देशलाई एउटा टाट पल्टिनबाट रोक्नको निम्ति, असफल राष्ट्र हुन नदिनको निम्ति, यति सुन्दर देशलाई, यति साधन सम्पन्न भएको देशलाई समृद्ध बनाउनको निम्ति फेरि हामीले अर्को एउटा आन्दोलनको तयारी गर्नु जरुरी छ। अब हुने जनयुद्ध फेरि 52 सालकै जस्तो घोषणा गरेर केही दिन घोषणा गरेर हुने, एकै दिन घोषणा गरेर हुँदैन, नयाँ परिस्थिति अनुसार चाहिँ फेरि अर्को देशलाई अर्को जनयुद्धको आवश्यकता छ। आफ्नै ढङ्गको जनयुद्ध, नेपाली विशेषताको जनविद्रोह भनेको छौँ हामीले, त्यस प्रकारको विद्रोह गरेर फेरि हामीले यो सत्ता परिवर्तन गर्ने।